रेमिटेन्सको कुरा गरिरहेका छौँ। आज वर्षमा 10 देखि 12 खर्ब रेमिटेन्स आउँछ, तर हामीले रेमिटेन्सलाई योभन्दा अगाडि पनि हाम्रो दलको चाहिँ नेताजीले भन्नुभएको थियो, रेमिटेन्सलाई हामीले उत्पादनमा लगाएका छौँ त, उत्पादनमा त्यसले त्यो रेमिटेन्सले योगदान गरेको छ त, त्यो कुरामा अर्थमन्त्रीज्यू र सरकार यो विषयमा ध्यान दिन जरुरी छ। त्यसैले आज भारतमा मात्रै रेमिटेन्सको कुरा गर्ने हो भने हाम्रो देशबाट 5 देखि 6 खर्बसम्म भारतमा रेमिटेन्स चाहिँ जाँदो रहेछ। त्यो भनेको भारतबाट आएका मजदुरहरू, घरमा रङ लगाउनेदेखि लिएर कपाल काट्ने, प्लम्बिङको क्षेत्रमा काम गर्ने लगायतका भारतबाट आउने मजदुरहरूले चाहिँ 5 देखि 6 अर्ब लैजाने त्यस्तो खालको स्थिति, खर्ब लैजाने त्यस्तो खालको स्थिति रहेछ। हामीले हाम्रै देशका युवाहरूलाई रोजगार दिन किन सक्दैनौँ? हामी सक्छौँ। म छोटो 1 मिनट थपिदिन पनि अनुरोध गर्न चाहन्छु। मैले अनौपचारिक अर्थमन्त्रीज्यू म अनुरोध गर्न चाहन्छु, आज अनौपचारिक चाहिँ अर्थतन्त्रको आकार निकै धेरै बढ्दै गयो। अनौपचारिक अर्थतन्त्रमा आज चाहिँ 42.66% चाहिँ अनौपचारिक अर्थतन्त्रमा संलग्न हुनेहरू छन्। त्यो अनौपचारिक अर्थतन्त्र भनेको त्यो राज्यसँग जोडिँदैन, त्यो राज्यलाई कुनै योगदान गर्दैन, राज्यलाई त्यसले चाहिँ कर पनि तिर्दैन। त्यसैले गर्दा त्यसलाई त्यो रिसर्च गर्नुहोस्, अनौपचारिक अर्थतन्त्रमा कसरी चाहिँ अनौपचारिक अर्थतन्त्रमा संलग्न हुनेलाई औपचारिकमा ल्याउन सकिन्छ, राज्यसँग जोड्न सकिन्छ, त्यो विषयमा पनि अनुसन्धान गर्नुहोस्। आज व्यापारीहरू नेपालमा साना ठुला गरेर 5 लाख चाहिँ व्यापारीहरू छन्। ती व्यापारीहरूमध्ये सबैले कर तिर्दैनन् र सबैले 32%ले। धन्यवाद। माननीय डाक्टर बेदुराम भुसाल, समय 9 मिनट। त्यसपछि माननीय मोहम्मद खालिद। सम्माननीय अध्यक्ष महोदय, हामीले बजेटका सिद्धान्त र प्राथमिकतामा यथेष्ट रूपमा छलफल होस् संसदमा, सदनहरूमा भन्ने धारणा राखेर अध्यादेश मार्फत यो बजेट प्रस्तुति गर्ने तालिकामा नै परिवर्तन गरेका थियौँ। त्यसै अनुसार यो बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव अगाडि नै संसदमा प्रस्तुत गरिएको पनि थियो। तर आज हामी जसरी छलफल गर्दैछौँ र अझै प्रतिनिधि सभातर्फको हेर्दा त त्यहाँ छलफल हुने कि नहुने भन्ने जुन अनिश्चितता छ, यसले हामीले सोचे जसरी जान नसकेको देखायो। चाहिँ यस्तो नहुँदा हुन्थ्यो भन्ने कुरा सबभन्दा पहिले म वर्तमान सरकारलाई यो सुझाव दिन चाहन्छु। जे सोचेर ल्याइएको थियो त्यसै अनुसारै जाँदा राम्रो हुन्थ्यो, त्यसै अनुसार अगाडि बढाउँदा राम्रो हुन्थ्यो। किनभने सरकार अभिछिन्न उत्तराधिकारवाला संस्था हो र छ, त्यही अनुसार जानु पर्थ्यो, पहिलो कुरा। दोस्रो, यो बजेट जुन हिसाबले आएको छ, अर्थतन्त्रमा चुनौती, अर्थतन्त्रका जुन चुनौतीहरू छन्, ती चुनौतीहरूलाई अझै पनि अर्थतन्त्र चुनौती मुक्त भइसकेको छैन भन्ने स्वीकार गरेर, त्यो स्वीकारोक्तिका साथ यो सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिएको छ। यसको कार्यान्वयन कसरी हुने हो? मैले अस्तिको दिन बोल्दा पनि भनेको थिएँ, अर्थतन्त्रमा जुन खालको सङ्कट छ त्यो सङ्कटको समाधान गर्ने गरी अबको बजेट आउँछ कि आउँदैन, मुख्य विषय त्यो हो। यो जुन खालका सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत गरिएका छन्, यही आधारमा बन्ने बजेटले मुख्यतः हाम्रो अर्थतन्त्रको सङ्कटलाई समाधान गर्न सक्छ कि सक्दैन, मुलुकमा उत्पादन वृद्धि गर्न सक्छ कि सक्दैन, रोजगारी सिर्जना गर्न सक्छ कि सक्दैन। यो तीनटा कुरामा ध्यान दिएर बजेट आएन भने हामी फेरि पनि कुरा त गर्छौँ, काम गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यसकारणले त्यतातर्फ अब अहिले त मन्त्रीजी नै यहाँ देखिनु भएको छैन, मैले यहाँ रोस्टमबाट भन्नु कि नभन्नु, अर्थमन्त्रीजी हुनुपर्थ्यो यहाँ।
हाम्रो यो सामान्यतः यो धारणा चाहिँ अर्थमन्त्रीकै उपस्थितिमा छलफल गर्नुपर्छ भन्ने हिसाबले पनि आएको आउनु भएको छैन। यो सन्देश पुगोस्, मन्त्रालयका प्रतिनिधिहरू बस्नु भएको छ होला कि आउने बजेट बनाउँदाखेरि चाहिँ यसैका आधारमा बने पनि यसलाई चाहिँ अझ मुलुकको आर्थिक सङ्कटलाई समाधान गर्ने, उत्पादन वृद्धि गर्ने र रोजगारी सृजना गर्ने गरी बजेट ल्याइयोस्। पहिलो सुझाव म यो राख्न चाहन्छु। यो सिद्धान्त र प्राथमिकता जुन 6वटा सिद्धान्त र 13वटा प्राथमिकताका साथ आएको छ, यसको आधारमा बन्ने बजेटले मैले अहिले भनेका 3वटा कुराहरूको सम्बोधन गर्न सकोस्, त्यो शुभकामना। तर म गाह्रो देख्छु, जसरी प्रस्तुत गरिएको छ, जसरी प्रस्तुत भएको छ त्यस हिसाबले हेर्दाखेरि यो सजिलो छैन, गाह्रो छ भन्ने म चाहिँ देख्छु। अब यसले चाहिँ जलविद्युत र कृषिलाई, जलविद्युतलाई पहिलो र कृषिलाई दोस्रो प्राथमिकता दियो। यसले सुरुमा बोल्ने वक्ताले चाहिँ कृषिलाई प्राथमिकता राखेर त हुँदैन भन्नुभयो, म चाहिँ सहमत छैन। हाम्रो आधार कृषि नै हो। हामीले उत्पादन वृद्धि गर्ने भनेको कृषिबाटै हो र आत्मनिर्भरता कायम गर्ने भन्ने कृषिमै हो। जलविद्युत त व्यापारका निम्ति हो, बेच्नका निम्ति हो। कसैले किनिदियो भने न बेच्छौँ हामी, किन्दैन भने के हुन्छ। कृषि यस्तो क्षेत्र हो जो कोभिड-19 को बेलामा पनि टिक्यो, समाजलाई टिकायो। त्यस कारणले चाहिँ पहिलो कुरा त हामीलाई घाँसबास कपासकै कुरा गरेका छौँ हामीले, त्यो निर्माण गर्ने त कृषि क्षेत्रबाटै हो र सम्भावना छ। जमिन हामी कहाँ थोरै छैन, भएको जमिनलाई प्रयोग गर्न सक्ने हो भने पर्याप्त मात्रामा जमिन छ। मेरो पनि चिनियाहरूसँग कुराकानी भएको थियो जति बेला म कृषि मन्त्री थिएँ त्यति बेलै, र उनीहरूको भनाइ के छ भने हामीले कृषिमै आधारित भएर प्रगति गरेको भन्ने छ र अरू प्रगति गरेका मुलुकहरूको पनि कुरा त्यही छ। त्यसले गर्दाखेरि चाहिँ कृषिलाई नै प्राथमिकता दिएर जानुपर्छ र कृषिलाई प्राथमिकता दिँदा आजका कृषिका समस्याहरू के हुन् भन्ने कुराको पहिचान गरेर जानुपर्छ। आजको कृषिको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ सिँचाइको समस्या हो। हामीले जति जमिनमा खेती गरेका छौँ अहिले त्यसको केवल 17% जमिन मात्रै बाह्रैमासी सिँचाइ हुन्छ। 83% जमिनमा बाह्रैमासी सिँचाइ गर्न नसक्नेले कसरी कृषिबाट प्रगति गर्न सक्छौँ त? त्यसले गर्दाखेरि चाहिँ पहिलो आवश्यकता सिँचाइको, दोस्रो आवश्यकता उन्नतशील बिउको हो, तेस्रो आवश्यकता आधुनिक प्रविधि र औजारको हो र उत्पादन वैश्विक मल र त्यसका निम्ति चाहिँ नि मल जुनसुकै किसिमको प्रयोग गर्दा पनि हुन्छ। रासायनिक मल अहिले भर्खरै हामीले कटौती गर्न सक्दैनौँ, तर त्यसलाई विस्थापित गर्दै जानुपर्ने आवश्यकता छ प्राङ्गारिक मलको माध्यमबाट। त्यो र त्यसपछि हाम्रो कृषि उपजलाई बजारको व्यवस्थापन गर्ने र प्रशोधन गरेर उद्योगमा परिणत गर्ने। हामीले निर्माण गर्ने उद्योग पनि कृषिमा आधारित बाहेक अरू खालका उद्योगहरू हुन सक्दैनन्। विदेशबाट कच्चा पदार्थ ल्याएर चलाइरहेका उद्योगहरूको हालत के भएको छ हामीले देखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ कृषिमा आधारित उद्योगहरू नै निर्माण गर्ने तर्फ जानुपर्छ। त्यतातर्फ चाहिँ यो सिद्धान्त र प्राथमिकताले चाहिँ सङ्केत गरे जस्तो म ठान्दिनँ, त्यो छनक दिएको छैन। त्यसले गर्दाखेरि बजेट बनाउँदाखेरि यसका आधारमा मात्रै होइन, यो हामीले चाहिँ अगाडि छलफल गर्दाखेरि संसदमा सांसदहरूले राखेका प्रस्तावहरू अथवा सुझावहरूलाई समावेश गर्ने गरी बजेट बनाउने प्रणाली पनि स्थापित गर्नुपर्छ भनेर पनि हो। त्यसले गर्दा यहाँ चाहिँ छलफलमा उठेका विषयहरू र छलफलमा सांसदहरूले दिएका सुझावहरूलाई समेटेर बजेट बनाउने थालनी अबको अर्थमन्त्रीले गर्नुहुनेछ भन्ने विश्वासका साथ र यो चाहिँ कृषि क्षेत्रका जुन समस्याहरू छन् त्यो समस्याहरूलाई समाधान गर्ने गरी कृषिलाई नै पहिलो प्राथमिकतामा राखेर बजेट बन्नेछ भन्ने पनि विश्वासका साथ म केही सुझावहरू प्रस्तुत गर्न चाहन्छु। किनभने सुझाव दिएपछि त्यो सुझावहरूलाई समावेश गरेर बजेट बनाउँछौँ भन्ने हाम्रो प्रतिबद्धताका साथ हामीले यो प्रक्रियालाई परिवर्तन गरेका हौँ, यो बजेट प्रस्तुत गर्ने तालिकालाई परिवर्तन गरेका हौँ। त्यसो हुँदाखेरि म चाहिँ केही सुझावहरू राख्न चाहन्छु। धेरै भनिरहनु पर्ने विषय पनि खासै छैन। पहिलो, बजेट आउँदाखेरि कृषिलाई पहिलो प्राथमिकतामा राखियोस् र यथेष्ट बजेट विनियोजन गरियोस्। कृषि क्षेत्रको लागि बजेट कम छ। म नै केही दिनसँग अगाडि त्यहाँ थिएँ र सिलिङ घटाउँछु भन्ने हुन्थ्यो योजना आयोगका उपाध्यक्षले। सिलिङ घटाउने होइन, बढाउनुपर्छ कृषिमा, त्यसरी ल्याइयोस्। दोस्रो, सूर्यको फेन्टीबाट हाम्रा नदीहरूलाई जोड्दै नहर निर्माण गरियोस् र सतह सिँचाइबाट नै अब सिँचाइ प्रणालीलाई व्यवस्थित गर्न सकिन्छ। जब भूमिगत जल अब घट्दै गएको छ, सतह घट्दै गएको छ, हामीले अब चाहिँ भूमिगत जलको प्रयोग गरेर जुन चाहिँ सिँचाइ गरिरहेका छौँ कतिपय ठाउँमा त्यो चाहिँ व्यावहारिक रूपले
अप्ठ्यारो छ। त्यसले गर्दाखेरि सतह सिँचाइमै जानुपर्छ र हामीले चाहिँ चुरेको फेदीबाट नहर बनाएर हाम्रो समग्र तराई मधेसलाई सिँचाइ गर्ने व्यवस्था गर्न सक्नुपर्छ। त्यसो गर्यो भने मात्रै हामीले कृषिमा फड्को मार्न सक्छौँ। त्यसका निम्ति बजेट विनियोजन गरियोस्। यस सम्बन्धमा मेरो वर्तमान प्रधानमन्त्रीज्यू, त्यति बेला म मन्त्री हुँदा पनि जो प्रधानमन्त्री हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुराकानी भएको छ र उहाँले चाहिँ यस दिशामा जाने कुरामा मलाई चाहिँ कन्भिन्स गर्नुभएको थियो। मसँग चाहिँ सहमति जनाउनु भएको थियो। मैले उहाँलाई कन्भिन्स गरेको थिएँ भनौँ त, मसँग चाहिँ उहाँले सहमति जनाउनु भएको थियो। र म फेरि पनि यो रोस्टमबाट पनि जोड दिन चाहन्छु कि यो हाम्रा नदीहरूलाई जोड्दै सिँचाइको व्यवस्था गर्नेतर्फ पहिलो कुरा गइयोस्, त्यस हिसाबले बजेट आओस्। दोस्रो भनेको चाहिँ उन्नतशील बिउको प्रयोग गर्ने हो। त्यसका निम्ति किसानहरूलाई उन्नतशील बिउ र आधुनिक प्रविधि र औजार उपलब्ध गराउने व्यवस्था गरियोस्। तेस्रो, रासायनिक तथा प्राङ्गारिक दुवै प्रकारका मलहरू यथेष्ट मात्रामा किसानलाई उपलब्ध गराउने व्यवस्था गरियोस्। कमसेकम गत वर्ष किसानले मलको समस्या भोग्नु परेको थिएन, अहिले भोग्न नपरोस्, त्यो चाहिँ म सुझाव दिन चाहन्छु। कृषि भूमिको खण्डीकरणलाई रोक्ने र चक्लाबन्दी खेतीमा जाने कुराको व्यवस्थाका लागि बजेटको व्यवस्था गरियोस् र कृषि उपजको बजारको व्यवस्थापन गर्ने गरी चाहिँ बजेट ल्याइयोस् र कृषिमा आधारित उद्योग खोल्ने र कृषि उपजलाई प्रशोधन गर्ने र मूल्य अभिवृद्धि गर्ने गरी दोस्रो उत्पादन गर्नका लागि कृषिमा आधारित उद्योगहरूको व्यवस्था गर्ने गरी बजेट विनियोजन गरियोस् भन्ने सुझावका साथसाथै अन्य पर्यटन लगायत र यो पर्यटन सूचना प्रविधि लगायत अरू क्षेत्रमा जुन खालका प्राथमिकताहरू दिएर यो सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिएको छ त्यसमा चाहिँ मेरो खासै धेरै टिप्पणी छैन, तिनीहरू ठिकै छन् भन्ने नै लाग्छ। यिनै धारणाहरू साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद। माननीय मोहम्मद खालिद, समय 8 मिनट। त्यसपछि माननीय नारायण दत्त मिश्र। सम्माननीय अध्यक्षज्यू, आज विनियोजन विधेयक 2081 का सिद्धांत र प्राथमिकतामा हामी छलफल गरिरहेका छौं र यसका केही सकारात्मक पक्षहरू पनि छन् र अरू ध्यान दिने पक्ष पनि छन् जसमाथि विचार गर्नुपर्छ। यो 29 बुँदे जुन यो प्राथमिकता र सिद्धान्त हामी कहाँ प्रस्तुत गरिएको छ त्यसमा बुँदा नम्बर 7 मा के भनिएको छ भन्ने अबको बजेट संविधानले प्रत्याभूत गराएको मौलिक अधिकार र राज्यका निर्देशक सिद्धान्त अनुसार त्यसका मर्म अनुसार बन्ने छ र त्यसका मर्म के छ भन्ने कि देशमा अहिलेसम्म शताब्दीौंदेखि बहिष्करणमा परेका सबै खाले बहिष्करणमा परेका वर्ग र समुदायलाई राज्यको पहुँच देऊ भनेर यसको मर्म थियो र यो सकारात्मक कुरो हो। यसपालि को बजेट संविधान को मर्म र मर्यादा अनुरूप होस् भन्ने म शुभकामना दिन चाहन्छु। कम्तीमा यति कुरा त यहाँ ल्याएको छ। अर्को बुँदा नम्बर 10 मा संविधान को मर्म अनुरूप समतामूलक समाज निर्माणका लागि स्रोत साधन र अवसरको न्यायोचित वितरण गरिनेछ। यसमा जुन एउटा शब्द अवसरको प्रयोग गरिएको छ त्यो पनि सकारात्मक हो, किनभने विगतका संविधानहरूले पनि कसैलाई अधिकारबाट वञ्चित गरेको छ भन्ने त भनेको छैन नि। कुनै पनि संविधानले जनतालाई अधिकारबाट वञ्चित गरेको छैन, तर यो गणतन्त्रको संविधानको विशेषता हो कि यसमा
अवसरको पनि कुरा गरेका छ। समान अधिकारका साथ समान अवसर पनि। र यो बजेट यो सपनालाई साकार गर्ने प्रत्याभूति दिलाएको छ। म त्यसको स्वागत गर्न चाहन्छु। अबका दलित, अबका मुस्लिम, अबका जनजाति, अबका पिछड़ा वर्ग, अबका मधेसी, अबका मल्लाह, अबका सबै उत्पीडित वर्गले यो खुशी हुने अवसर सायद पाउला कि यो बजेटमा अवसरको पनि कुरा गरेको छ, न्यायको साथ साथ समान अवसरको पनि कुरा गरेको छ। बुँदा नम्बर 3 मा जलवायु परिवर्तन र वातावरणको कुरा जुन आएको छ, त्यो सम्बन्धमा म के भन्न चाहन्छु भन्ने आज कृषिको कुरा आइरहेको छ। कृषिको सबभन्दा हाम्रो केन्द्र बिन्दु मधेस तराई मधेसको भूभाग हो। त्यहाँको उर्वरक भूमि कुनै बेला नेपाललाई नै आत्मनिर्भर गर्थ्यो र आज हामीले 2500 करोड भन्दा बढीको चावल नै ल्याउनु पर्छ, किनेर खानु पर्ने अवस्था छ। कारण के छ भन्ने वातावरण अनुकूल रहेन, सिंचाईको व्यवस्था छैन र पर्याप्त जहाँ उपलब्ध जुन पानीको थियो, पानीको सतह थियो, त्यो घट्दै गइरहेको छ। तपाईले नदी नाला कोरेर पनि के गर्नुहुन्छ? नदी नाला सुखिरहेको छ। ह्यान्ड पाइप गाडेर के गर्नुहुन्छ? बोर्डिङ लगाएर के गर्नुहुन्छ? त्यहाँ पानीको सतह गइरहेको छ। जंगलको विनाश भइसक्यो। अब चुडे उत्खनन पनि हुन तीव्र गतिमा भइरहेको छ भन्ने सुनिया छौं। त्यसले गर्दा यदि तराई मधेसमा वातावरणको संरक्षण गरिएन भने त्यो पूरा भूभाग मरुभूमिमा परिणत हुन्छ र सिङ्गो नेपाल समस्यामा पर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। बुँदा नम्बर 15 मा मुलुकमा नै रासायनिक मल र कारखाना खोल्ने, बाबा यो कुरा त गत वर्ष पनि आएको थियो। अहिले त आउनु पर्ने कुरा के थियो भने रासायनिक मल कारखानाको सम्बन्धमा हामीले यति काम गरिसक्यौं। अब बाँकी कामको बारेमा हाम्रो योजना यो छ, सबै वर्ष के हामी बाछा नै बाँड्ने, सपना नै बाँड्ने, सपना बाँड्ने काम हामी नगरौं। यो देशको मूलभूत आवश्यकता हो। यो आवश्यकतामाथि हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। यसरी नै सायद सदनका साथीहरूलाई याद होला, यही सदनमा हामीले के सुनिया थियो भन्ने देशका आर्थिक अवस्थालाई सुदृढ पार्नको लागि 1 लाख साना उद्योग हामी खोल्नेछौं। कतिको उद्योग खोलियो यो पनि त बहसको विषय नै हो। यदि यसरी नै हामी मात्र सपना बाँट्ने यथार्थ जुन कुरो छ त्यो कुरो यहाँ बजेटमा वा त्यसका प्राथमिकता वा सम्भावनामा हामीले ल्याउनु पर्छ। बुँदा नम्बर 21 मा अपाङ्गता, वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, लैंगिक आधारभूत हुने विभेद, सबै प्रकारका विभेद र कुरीतिलाई अन्त्य गर्न जोड दिनेछ। म भन्छु यसमा एउटा विभेद छुटिरहेको छ। यो देशमा अब मात्र वर्गीय विभेद छैन। यो देशमा अहिले मात्र जातीय र क्षेत्रीय, भाषिक, लैंगिक विभेद छैन। यो देशमा अब धार्मिक विभेद पनि हुन गइरहेको छ। धार्मिक समुदाय विशेषमाथि उसको धर्मलाई मात्र आधार मानेर आज विभेद भइरहेको छ। यो देशको लागि हितमा छैन। हाम्रो जुन गौरवमय इतिहास छ, नेपाली समाजको जुन इतिहास छ, जसलाई गुमाउने षड्यन्त्र भइरहेको छ, यदि तपाई बजेटमा विभेदको कुरा गरिराख्नु भएको छ भन्ने सबभन्दा ठूलो विभेदका शिकार अहिले एउटा समुदाय विशेष भइरहेको छ भन्ने यो यतातिर म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसरी नै बुँदा नम्बर 21 मा वित्तीय क्षेत्रको सुदृढीकरणको कुरा गरिएको छ। अब हाम्रो अर्थतन्त्रको सुधार कसरी हुन्छ? उत्पादन शक्ति बढाउने बाहेक अरु कुनै विकल्प छैन। आज हाम्रो वित्तीय निकायहरूमा निजी क्षेत्र लगायत 8.5 खर्ब रुपैयाँ भन्दा बढी ऋण दिने क्षमता अहिले पनि छन्।
त्यो रुपियाँ किन चलायमान भइरहेको छैन, लगानीमा किन गइरहेको छैन, व्यापारीहरूले उपयोग गर्न किन पाइरहेका छैनन्, हाम्रा कुन जटिलता छन्, कुन झन्झटिलोपन प्रक्रिया छन्, कुन कुराबाट हाम्रा व्यापारी वर्गहरूमा उदासीनता छाएको छ। 1 मिनट मान्य सम्माननीय अध्यक्षज्यू, कुन कुराबाट यिनीहरू विचलित भइरहेको छन्? आज व्यापारीसँग सोध्नुहोस्, गएर उनीहरूसँग भेट्नुहोस्, रोइराखेका छन्। त्यसरी अन्तमा म भन्न चाहन्छु, यो बजेटमा सन्तुलित विकासको, सन्तुलित बजेटको कुरा गरिएको छैन। देशमा आज हेर्नुहोस्, मधेस यो प्रादेशिक संरचना अनुसार हैन, तराई मधेसका पूरा भूभाग 53% जनसङ्ख्या, तर त्यहाँ बजेट जाने कति रे 13%। यसलाई सन्तुलित बजेट भन्न सकिँदैन। त्यसले गर्दा अब आउने बजेट सन्तुलित बजेट होस्, न्याय उचित होस्, सामाजिक न्यायतिर उन्मुख होस् भन्ने म आशा गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद। जय मधेस, जय मातृभूमि। माननीय नारायण दत्त मिश्र, समय 7 मिनेट। त्यसपछि माननीय तुलसा कुमारी दाहाल। सम्माननीय अध्यक्ष महोदय, अर्थमन्त्री प्रस्तुत गर्नेवाला गइहाले। अब अर्को अर्थमन्त्रीले त्यही कुरा सुन्छन् कि सुन्दैनन्, के हुने हो? सम्माननीय अध्यक्ष महोदय, तत्कालीन अर्थमन्त्रीज्यूले पेश गर्नुभएको विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामा मलाई मन परेका कुराहरू छन्। सङ्घ, प्रदेश र स्थानीय तहको खर्च संरचनामा मितव्ययिता, सुशासन र पारदर्शिताको माध्यमबाट खर्चको प्रभावकारिता सुनिश्चित गरिनेछ। राज्यबाट प्रदान गरिने सबै प्रकारका अनुदान र सुविधाहरूमा दोहोरोपना हटाई क्रमशः लक्षित वर्ग केन्द्रित हुने व्यवस्था मिलाइनेछ। त्यस्तै वैदेशिक अनुदान तथा सहुलियतपूर्ण ऋणलाई राष्ट्रिय प्राथमिकता र प्रतिफल प्राप्त हुने क्षेत्रमा परिचालन गरिनेछ। सरकारी तथा लघु वित्त संस्थामा देखिएका समस्याहरू महसुस गरिएका छन्। गत वर्षहरूमा ठेक्काबाट सृजित दायित्व भुक्तानी गर्नु चुनौतीपूर्ण बनेको छ। मुलुकले भोग्दै आएको न्यून उत्पादन र उत्पादकत्व, उच्च व्यापार घाटा, कमजोर निर्यात, आर्थिक दृष्टिले सक्रिय उमेर समूहको जनशक्ति पलायन जस्ता समस्याहरूको समाधान गर्नु प्राथमिकताको विषय भएको छ। चालु खर्चलाई नियन्त्रण गर्दै दोहोरो कार्यक्षेत्र भएका संरचना क्रमशः खारिज गर्दै लगिनेछ। जमिनको चक्लाबन्दी तथा बाँझो जमिनको उपयोग गरी व्यावसायिक खेतीलाई प्रोत्साहन गरिनेछ। कृषि क्षेत्रमा सिपयुक्त जनशक्ति र कृषि उद्यमीलाई गुरु किसानको रूपमा विकास गरी उद्यमी बन्न चाहने युवालाई प्रोत्साहन गरिनेछ। यस्तै किसिमका माथि लेखिएका यी नमुना मात्र हुन्। वास्तवमा यो पुस्तकमा भएको सिद्धान्त र प्राथमिकता सबै राम्रा छन्। म अलि फरक ढङ्गले कुरा गर्न चाहन्छु। सिद्धान्त र प्राथमिकता मात्र राम्रो भएर राम्रो हुन सक्दैन। मूर्ति राम्रो बनाएर मात्र हुन सक्दैन। मूर्तिमा प्राण हाल्न सकिन्छ कि सकिँदैन? समस्या कहाँ छ? समस्याको चुरो कहाँ छ भने भन्सारमा छ। भन्सारमा 2500 कार्टुन सामान आयो भने 700 कार्टुनको मात्रै बिल काटिन्छ। त्यो मात्र होइन, उत्पादनको क्षेत्रमा जति उत्पादन हुन्छ त्यतिको महसुल लिइन्छ कि लिइँदैन? रक्सीका बोतलहरूमा लाग्ने भ्याटको बिल, भ्याटको ट्याक्स
सबैको रेकर्ड राखिएको छ कि छैन बिक्री गर्ने कुरामा पनि। तसर्थ मलाई लाग्दछ यी सम्पूर्ण कुराहरूलाई नियमित गराउन सक्यौं, सबै किसिमका अनियमितताहरूलाई समाप्त गर्न सक्यौं भने करका दरहरू पनि बढाउनु पर्ने हुँदैन। यही करले देशले उन्नति गर्न सक्छ, देशमा 3 गुणा राजस्व सङ्कलन हुन सक्छ। तसर्थ अर्थमन्त्रीज्यू नभए पनि अर्थमन्त्रीज्यूको प्रतिनिधि हुनुहुन्छ, उहाँले भनिदिनुहुन्छ त्यो भन्सारको हाकिम या यिनी कुनै काम गर्ने हाकिमहरू मात्र खराब छन् कि त्यो खराबीको असर हामीसम्म पुगेको छ। त्यसकारणले त्यो खराबीलाई न्यूनीकरण गर्दै गयौँ भने त्यो सिद्धान्त व्यवहारमा लागू गर्यौँ भने अवश्य पनि हामी सफल हुनेछौँ। र म केही कुराहरू राख्न चाहन्छु। विप्रेषण, हामी कहाँ विप्रेषण आइरहेको छ। विदेशमा मजदुरहरूले काम गरेर ल्याएको रेमिटेन्स प्रशस्त आएको छ। रेमिटेन्सले के काम गर्यो भनिकन घोत्लिएर सोच्दाखेरि मैले के सोचेँ भने जग्गाको भाउ बढाएको छ। जग्गाको भाउ बढेको छ, जग्गा बेच्ने मानिसहरूले त्यो पैसालाई विलासितामा प्रयोग गरेका छन्। त्यसकारणले रेमिटेन्सको सदुपयोग यो जग्गाको भाउ नबढ्नेतिर कसरी जान सकिन्छ। म त भएका कम्युनिस्ट साथीभन्दा अलिक क्रान्तिकारी भएर कुरा गरौँ कि जस्तो लाग्छ कुनै बेला। होइन, जग्गा सबै सरकारको बनाइदिने, हामीसँग जोसँग जति जग्गा छ त्यो हामीलाई लिजमा दिदिने, 20 वर्षको लिज, 25 वर्षको, 30 वर्षको, कति वर्षको लिजमा दिने हो। अनि त्यसपछि जग्गाको मूल्य बढ्दैन। विप्रेषण आदि इत्यादिबाट आएको पैसा उद्योग धन्दा कल कारखानामा लाग्छ। हामीले त आफ्नै जग्गाको भाउ बढाएका छौँ, त्यसले मतलब खालि आफ्नो सुविधाहरू मात्र अगाडि बढाएका छौँ। र समय कति वर्ष घडी हेर्न पाएको छैन मैले, तैपनि पहिले विकास खर्च 60% हुन्थ्यो र साधारण खर्च 40% मात्र हुन्थ्यो। अहिले चालु खर्च बढेर यति चालु खर्च बढेको छ कि हाम्रो देशको हुने आम्दानीले चालु खर्च मात्र पनि धार्न सकेको छैन। बत्ती बल्न थाल्यो। मलाई थोरै यदि आधा मिनटसम्म बढाउन सकियो भने समय बढाइदिनु होला। गठबन्धन बदलिएको छ, गठबन्धन बदलिएको छ। टाउको उही छ, शरीर 3 चोटि बदलिएको छ। शरीर मात्र बदलिएर टाउको राख्दाखेरि समस्याको समाधान हुने हो कि होइन? शरीरमा मात्र रोग लागेको हो कि कहीँ टाउकोमा रोग देखिने त होइन? अबको गठबन्धन, अबको बदल्ने बेला म खाऊँ मै लाऊँ सुख लटेलवा मोज मगरू म हाँसु मै नाचु अरू सब मरुन् दुर्लभहरू भनी दाडा धस्ने अबुझ सटदेखि छकपरी चिता खिटका छोडी अभयसित हाँस्यो मरी। कहीँ त्यो हालतमा पुगिने त होइन। तसर्थ म टाउकोलाई खबरदारी गर्न चाहन्छु। शरीर मात्र बदलिएर रोग निको हुनेवाला छैन। त्यसकारणले टाउकोले आफ्नो खराबीलाई सम्झेर टाउकोले ठिक दिशा निर्देश गरिकन अगाडि बढोस् भन्ने थोरै कुरा राख्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। माननीय तुलसा कुमारी दाहाल, समय 5 मिनट। त्यसपछि माननीय राजेन्द्र लक्ष्मी गैरी। सरी, सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म राष्ट्रिय सभामा नवनिर्वाचित हुनुहुने सबै माननीयज्यूहरूलाई हार्दिक बधाई, कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई पनि
बधाई र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज म यस सभाको बैठकमा विनियोजित विधेयक 2081 का सिद्धान्त र प्राथमिकताको विषयमा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक राज्यको अवधारणा समाजवाद उन्मुख आर्थिक प्रणालीको जगमा राष्ट्र राष्ट्रियता जनताको पक्षमा उभिएर देश र जनताको हितमा जीवन स्तर उठाउने गरी विकासको अवधारणालाई बढाउनु पर्ने र ल्याउनु पर्ने हो। विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकताले नीति कार्यक्रमलाई पछ्याउनु पर्छ। नीति कार्यक्रमले को मेल बजेट विनियोजनसँग हुनुपर्छ। एक अर्कामा तालमेल भएन भने राम्रो काम हुन सक्दैन। गरिबी निवारणको लागि राष्ट्रिय अर्थतन्त्रको विकास परिचालन आफ्नो देशको स्रोत साधनमा निर्भर रहँदै भर पर्दै राष्ट्रिय हितको रक्षा गरी प्राथमिकताहरूको निर्धारण र तय गर्नुपर्छ। हाम्रो देशको कृषि क्षेत्रमा आश्रित 60% जनताको हितमा सिद्धान्त निर्धारण गर्दै कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन परम्परागत रैथाने बाली गुजरामुखी कृषि प्रणालीमा आमूल परिवर्तन गरी आत्मनिर्भरतातर्फ उन्मुख गराउँदै लैजानुपर्छ। साना र मझौला उद्योगहरूको स्थापना, जमिनको पहिचान, कृषिको व्यावसायीकरण गर्दै धेरै उत्पादनको लागि जोनहरूको निदान गर्नुपर्छ। वितरण र बजार व्यवस्थापन पनि उत्तिकै आवश्यकता छ। कृषकहरूलाई कृषि, फलफुल, पशुपालन लगायतको लागि सहुलियतपूर्ण ऋण प्रवाह गरिनुपर्छ। बीमा व्यवस्थापन, कृषिमा आधारित उद्योगहरूको स्थापना, वैज्ञानिकरण, आधुनिकीकरण गर्दै कृषि उत्पादन सङ्कलनका लागि पूर्वाधारको निर्माण गर्नुपर्छ। सिंचाई प्रविधि, मल बिउ बिजनको पनि व्यवस्था गरिनुपर्छ र प्राथमिकताकरण गरिनुपर्छ। सम्माननीय अध्यक्ष महोदय, माननीय अर्थमन्त्रीले ल्याउनु भएको विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकताको गन्तव्य सही दिशा र गोरेटो पछ्याउन सकेको देखिँदैन। देशको अर्थतन्त्र सङ्कटमा छ। दिगो सन्तुलित उच्च आर्थिक वृद्धि हासिल गर्नका लागि वित्तीय बाह्य क्षेत्र, बैंकिङ क्षेत्रको पनि सम्बन्धित नीतिहरू तर्जुमा गर्न आवश्यक छ। मिटर ब्याजीहरू पीडितहरू आन्दोलित छन्। कानुन बने पनि कार्यान्वयन हुन सकेन र उनीहरू अहिले राजधानी केन्द्रित आन्दोलनमा बसिरहेका छन्। गरिब र धनीको बीचको खाडल गहिरो छ। विभेदको अन्त्य गर्ने माध्यम भनेको समाजवाद उन्मुख अर्थतन्त्र हो। राज्य आर्थिक रूपमा बलियो हुनुपर्छ। राज्य आर्थिक रूपमा बलियो हुँदा सामाजिक न्याय, सुशासन, वातावरण संरक्षण लगायत शिक्षा, स्वास्थ्य जस्ता विषय जनताले सहुलियत पाउन सक्दछन्। यो विधेयकले निजी क्षेत्रलाई बलियो बनाउन खोजेको देखिन्छ। अल्प विकसित देशबाट विकसित देश राष्ट्र बनाउनेतर्फ तोकेको निर्धारण गरेको देखिँदैन। पर्यटनको विकासका लागि सडक पूर्वाधार, यातायात, देशको पहिचान दिने, चिनाउने, नेपालको मौलिक कला, संस्कृति, ऐतिहासिक पुरातात्विक सम्पदाहरू, गढीहरू, पुराना दरबारहरू, पुरानो संसद भवन, मन्दिर, गुम्बाहरूको संरक्षण र व्यवस्थापन गर्ने आन्तरिक र बाह्य पर्यटकलाई आकर्षण गर्न सकिन्छ। पर्यटन विकासको लागि सम्वर्धन र व्यवस्था गर्न आवश्यक छ। सम्माननीयज्यू 1 मिनट थपिदिनु होला मलाई। विकासको लागि व्यवस्थापन गर्न आफ्नो सकियो भने पर्यटनको व्यवस्थापनले देशको राष्ट्रिय आम्दानी पनि वृद्धि हुन सक्नेछ। पुर्खाको धरोहर जोगाउने, संरक्षण गर्ने दायित्व सरकारको हो। उत्पादनको साधनमा सबैको समान सहभागिता, कृषक, भूमिहीन, गरिबी निवारण गर्ने, आर्थिक असमानता कम गर्ने, समावेशी सन्तुलित विकासको लागि आवश्यक नीतिहरूको तर्जुमा गर्न आवश्यक छ। प्रदेश र स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै सैद्धान्तिक पक्षलाई व्यवहारमा उतार्न आवश्यक छ। यसतर्फ सरकारले प्राथमिकता तोकोस् भन्न चाहन्छु। राष्ट्रिय हित अनुकूलको अन्तर्राष्ट्रिय सम्बन्ध, विकास, सीमाको सुरक्षा व्यवस्थापन, देशको सार्वभौमिकताको रक्षा, सहभागिता, मानव अधिकारको संरक्षण जस्ता विषयहरूलाई प्राथमिकरण गर्नुपर्छ। 1 मिनट दिनुहुन्छ कि भनेर पहिले भने फेरि अनुरोध गर्न चाहे। जनताको आधारभूत आवश्यकता, गुणस्तरीय तथा जीवन उपयोगी शिक्षाको विकास गर्दै स्वदेशमा नै रोजगारी, शैक्षिक ऋण प्राप्त गर्दै युवा लक्षित कार्यक्रमकोले आर्थिक अवस्था रूपान्तरण गर्न सकिन्छ। शिक्षाको लागि ठुलो धनराशि खर्च भइरहेको छ। यो रोक्नेतर्फ पनि सरकारको ध्यान जान आवश्यक छ। जातीय भेदभाव, महिला हिंसा, भूमिहीन, सुकुम्बासी, दलितहरूको लागि लैङ्गिक उत्तरदायी पूर्ण शासन प्रणाली, अशक्त, अपाङ्ग, असहाय, सडक मानवको व्यवस्थापन, ज्येष्ठ नागरिक आवास तथा अस्पताल निर्माण जस्ता महत्त्वपूर्ण विषयमा पनि प्राथमिकता तोकिनु पर्दछ। वैदेशिक रोजगारी असुरक्षित बन्दैछ। देशभित्र रोजगारी नपाउँदा ठुलो सङ्ख्यामा नेपालीहरू विदेश गएका छन्।
र उनीहरूले सुन्दर सपना बोकेर गए पनि आज बन्द बाकसमा फिर्ता भइरहेका छन्। यो गम्भीर विषय हो, यसतर्फ पनि सरकारले प्राथमिकता तोक्न आवश्यक छ। सरकारले स्वदेशमै रोजगारी, सिप र मूलक तालिम, उद्यमशीलताको विकास गर्ने लक्ष्यका साथ स्वरोजगारी सिर्जना गर्दै सबै नागरिकलाई उत्पादनसँग जोड्नुपर्छ। आजको आवश्यकता पनि हो र यसतर्फ प्राथमिकता तोकोस् भन्न चाहन्छु। सडक यातायात, सुरुङ मार्ग, रेल मार्ग, निर्माणाधीन द्रुत मार्ग, सडक सञ्जाल, सदरमुकाम जोड्ने सडक, स्वास्थ्य केन्द्रहरूको स्थापना, खनिजहरूको अनुसन्धान उत्खननको खोज कार्य पनि राष्ट्रिय गौरवका आयोजनाहरू। माननीय राजेन्द्र लक्ष्मी गैरे, समय 5 मिनट। त्यसपछि माननीय भुवन बहादुर सुनार। सम्मान्य अध्यक्षज्यू, आर्थिक वर्ष 81-82 को बजेट विनियोजन विधेयक सिद्धान्त र प्राथमिकताको विषय आएको छ, प्रस्तुत भएको छ। त्यो विषयमा हामी छलफल गर्न यहाँ उभिरहेका छौँ। सर्वप्रथम म नवनिर्वाचित भएर आउनुहुने माननीयज्यूहरूलाई हार्दिक स्वागत र उहाँहरूको कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु र म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। बुँदा नम्बर 14, जल विद्युतलाई अर्थतन्त्रको महत्त्वपूर्ण मेरुदण्डको रूपमा विकास गरी निर्यातमा जोड दिने, देशलाई धनी बनाउने, जनतालाई धनी बनाउने बुँदा नम्बर 14 मा आएको छ। सिद्धान्तहरू आउँदाखेरिमा सँगसँगै आउने बजेट र योजना पनि सँगै मिलेर आउनुपर्ने हुन्छ। त्यसो भएको हुनाले म त्यो विषयमा नै केन्द्रित भएर यो विषय उठान गर्न चाहन्छु र देशलाई धनी बनाउने कुरा स्वागत योग्य छ। हाम्रो देशमा भएका अपार नदी नाला, सांस्कृतिक पर्यटकीय धार्मिक स्थलहरू, हाम्रो काली गण्डकी तटका बासिन्दाहरूको जीवनस्तर सबैलाई हामीले निगालेर हेरिरहँदा हामी कालगण्डकी तटमा रहेका स्याङ्जा, पाल्पा र तनहुँका जनताको जीवनस्तरलाई माथि उठाउनको निम्ति काली गण्डकीलाई नहरबाट सिँचाइ, वारिपारी सिँचाइ गर्ने कुरा, हरियाली बनाउने कुरा र धार्मिक हिसाबले हाम्रो देवघाट, काली केलादीघाट, रामघाट, खोरियाघाट, गेजा, हुँगी, रामदीसम्मका हाम्रा गुफा, मन्दिर, त्यहाँका ढुङ्गा, हाम्रा शालिग्राम सबैको संरक्षण काली गण्डकीलाई कुरूप नगराउने गरी विकास गर्ने कुरा हामीले गर्यौं भने ठुलो जनसङ्ख्याकोलाई हामीले आत्मनिर्भर बनाउन सक्छौं। त्यसो भएको हुनाले यो आवाज मेरो मात्रै नभएर त्यो सबै त्यो क्षेत्रको जनताको हो भनेर बुझिदिनु हुन, सोही अनुसार योजना ल्याइदिनु हुन म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। बुँदा नम्बर 15 मा आत्मनिर्भरताका लागि पहाड तराईमा सिँचाइको व्यवस्था गरी उत्पादनमा वृद्धि गर्ने कुरा छ। यसमा म के भन्न चाहन्छु भने 37 सालतिर पाल्पा रामपुर फाँटको नहर सिँचाइ योजना हामीले गरेका थियौँ। हामीले करिब केही समय तीन खेती लगाएर जनताको उत्पादन वृद्धि भयो। त्यो जीर्ण भएपछि अहिले एक खेती गर्न पनि नसक्ने र जमिनहरू सुक्खा भएको छ। हामीले त्यसलाई निस्तीको पानीलाई हामीले त्यो नहरलाई मर्मत गर्ने बित्तिकै हाम्रो ठुलो जनसङ्ख्या, रामपुरको जनसङ्ख्यालाई आत्मनिर्भर बनाउन सकिन्छ। मर्मर समारमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने भएको छ। त्यसो भएर म ध्यान आकर्षण गराउन चाहन्छु। बुँदा नम्बर 23 मा युवा शक्तिको परिचालन गर्ने र उद्यमशीलतामा जोड्ने, रोजगारमा जोड्ने कुरा गर्नुभएको छ। राम्रो कुरा हो। आज युवाहरू शिक्षाको नाममा दिन प्रतिदिन बहिर्गमन भएको छ। हिजो हामीले केही त्रुटि गर्यौं भन्ने मलाई लाग्दछ। हामीले नर्सिङ कलेजहरूलाई, मेडिकल कलेजहरूलाई, शिक्षण सिकाउने विद्यालयहरूलाई, क्याम्पसहरूलाई अनुमोदन नदिने, त्यसलाई चाहिँ साँघुरो बनाउँदाखेरि आज हाम्रा भाइ बहिनीहरू भारतको बर्डरहरूमा, बङ्गलादेशमा र युरोपियन देशहरूमा गएका छन् र धेरै दुःख पाएका छन्। असाध्यै दुःखसँग उनीहरूले आफ्नो पढाइलाई अगाडि बढाएका छन्।
त्यसो भएको हुनाले अबको सरकारले सोच्नु पर्दछ। हिजो बाबुआमाले बिरामी हुँदा छोराछोरीले कुर्थे भने आज बाबुआमा मरेपछि लासले छोराछोरी कुर्नुपर्ने अवस्था आएको छ। यो गम्भीर विषय हो। यसो भएको हुनाले सबैले ध्यान दिनुपर्छ र त्यो अनुसारको योजना आउनुपर्छ भन्ने लाग्छ। म 1 मिनेटको अनुरोध गर्छु माननीय अध्यक्षज्यूसँग। र यहाँ हामी राजनीतिकर्मी, राजनीति प्रणाली, चर्चा परिचर्चा सहकारीको उठ्यो। यो यहाँ मात्रै उठेको विषय होइन, सबै ठाउँमा देशभरि बाटाघाटा सबै ठाउँमा उठेको छ। तर राजनीति पार्टीहरू चल्ने विचारले र व्यवहारले नै हो। त्यो यात्रा नेपालीको लागि, नेपाली जनताको लागि र हुनुपर्ने छ। त्यसो भएको हुनाले नेपाली जनताको निम्ति हामी सबै सहकारी गर्ने एक ठाउँमा हुने कुरा पनि मैले देख्दछु। यही हिसाबले मैले लिएको छु। यति भनेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय भुवन बहादुर सुनार, त्यसपछि समय 7 मिनट, त्यसपछि माननीय नारायण दत्त मिश्र, माननीय दुर्गा गुरुङ। यो सच्याइएको छ। माननीय दुर्गा गुरुङ त्यसपछि। सम्माननीय अध्यक्षज्यू, आज हामी विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकताका विषयमा छलफल गरिरहेका छौँ। र जुन यो सिद्धान्त र प्राथमिकता गत वर्ष बरु कार्यान्वयन नभए पनि यो जाली तमिसको जस्तो धेरै कुराहरू त थपिएर आएको थियो। अहिले त त्यही शब्दहरूको पनि कन्जुसाइ भएको देखिन्छ। त्यसले गर्दा यो सिद्धान्तमा 7वटा बुँदामा व्याख्या गरिएको छ र प्राथमिकतामा 14वटा बुँदामा यसलाई चाहिँ व्याख्या गरिएको छ। तापनि यो प्राथमिकतामा पर्न नसकेको मौलिक अधिकारलाई कार्यान्वयनको सवालमा चाहिँ त्यस्तो उल्लेखीय चाहिँ विषय आइरहेको छैन। म के माग गर्छु भने समाजको पिनमा रहेका समुदायहरू, सीमान्तकृत समुदायहरू लगायतको विषयमा चाहिँ राज्य गम्भीर बनिनुपर्छ र त्यो अनुसारको चाहिँ यो नीति र चाहिँ प्राथमिकतामा विषय आउनुपर्छ। जस्तै यो सैद्धान्तिक हिसाबले व्याख्या गर्दाखेरिमा जस्तै बुँदा नम्बर 10 मा सामाजिक क्षेत्रको विकास र सामाजिक न्याय भनेर चाहिँ त्यसलाई बुँदागत गरिएको छ। त्यसमा स्रोत, साधन र अवसरहरू, जो अवसरहरू नपाएको क्षेत्रमा पुग्नुपर्छ र त्यो वर्ग समुदाय चाहिँ लाभान्वित हुनुपर्छ। यसको बारेमा चाहिँ अलिक कन्जुसाइ गरेर चाहिँ आइरहेछ। बुँदै आउँदा त यस्तो कन्जुसाइ छ, बजेट आउने बेला के होला। त्यसले गर्दा मौलिक अधिकारको हकमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका यो सामाजिक चाहिँ समृद्धिका विषयहरू तथै रोजगारी र भूमि, आवास यीहरू चाहिँ जसरी वर्षैपछि आउने गर्छन् तर व्यवहारमा चाहिँ पुगिरहेको देखिन्छ। जस्तै किटान गरेर कार्यान्वयनको पाटो चाहिँ अहिलेसम्म देखिरहेको छैन। र हामीले के अपेक्षा गरेका छौँ भने यस वर्ष चाहिँ यी पक्कै पनि चाहिँ सम्भव छ र यो प्राथमिकताका आधारमा त्यसलाई प्राथमिकता दिएर जसरी चाहिँ अहिले 1 नम्बरमा चाहिँ यो विद्युत विकासको विषय आएको छ। यो एकदम महत्त्वपूर्ण छ किनभने नेपालका चाहिँ नदीहरू, हाम्रा नदीहरू चाहिँ बगेर गइरहेछन्। यसलाई हामीले सदुपयोग गर्न नसक्दाखेरिमा लामो समयसम्म हामीले यो चाहिँ आर्थिक चाहिँ उन्नतिमा
हामीले लिन सकिरहेका थिएनौँ र अहिले पछिल्ला दिनहरूमा जसरी ठुल्ठुला जलाशयहरू निर्माण हुन थाले, यो हाइड्रो पावरहरू निक्लिन थाले, यसले गर्दा देशमै उपयोग गरेर बढी भएको चाहिँ यो नवीकरण ऊर्जाहरू चाहिँ बिक्री वितरण गरेर पनि हामी चाहिँ हाम्रो देशको चाहिँ यो निर्यातलाई प्रवर्धन गर्न सकिन्छ र देश चाहिँ समृद्ध बन्न सक्छ। त्यसका साथै फेरि कृषि त हिजो पनि कृषिलाई चाहिँ हाम्रो चाहिँ मेरुदण्डको रूपमा लिएको र दुईटा प्रणाली अहिले पनि भइरहेको, जस्तै निर्वाहमुखी कृषिले हिजो चाहिँ त्यत्रो चाहिँ कोभिडको बेलामा पनि आत्मनिर्भर हुने चाहिँ अवस्था सिर्जना गर्यो र देशको विकास गर्नलाई त्यो निर्वाहमुखी कृषिले मात्रै नपुगेर व्यावसायिक कृषि पनि आवश्यक छ र यसलाई त्यसरी प्रवर्धन गर्न सकियो भने हामी वास्तवमा हाम्रो रोजगारी पनि त्यहाँ छ र हाम्रो आर्थिक उन्नति पनि त्यहाँ छ। तर हामीले आर्थिक उन्नति गर्नलाई आवश्यक सिँचाइ सधैँ महत्त्वपूर्ण कुरा छ र सिँचाइको बारेमा चाहिँ अहिलेसम्म राज्यको लगानी चाहिँ कम छ। हामीले चाहिँ हाम्रा चाहिँ खोलाहरूलाई, हाम्रा नदीहरूलाई फेरि सुक्खा टारहरूतिर फर्कायो भने हाम्रो चाहिँ कृषि उत्पादन चाहिँ वृद्धि गर्न सकिन्छ। त्यस्तै अहिले हामीले मोलका हाहाकार पनि वर्षैपछि सुन्ने गरेका थियौँ। हुन त गत वर्ष त त्यो कृषिको चाहिँ समस्यामा चाहिँ रासायनिक मल उपलब्धै भएको छ र यो वर्ष पनि त्यो होस् भन्ने चाहिँ अपेक्षा गर्दछु। र जस्तै हामीले कृषि उत्पादन गराउनलाई रासायनिक मल सँगसँगै प्राणिक मल पनि आवश्यक छ, उत्पादन गर्न पर्छ, यो हुनुपर्छ भनिरहेका छौँ। तर अहिले ठुल्ठुला चाहिँ यो पशुपालनहरू हटेका छन्। हिजो सबै गाउँमा चाहिँ हिजो सबैले चाहिँ वस्तु पाल्थे र यो मल उत्पादन हुन्थ्यो। अहिले यो मान्छेले चाहिँ पशुपालन गर्न छोडिसके, उही कतै फारमका रूपमा रहे मात्रै, पहाडतिर त अझ भन्ने हो भने वस्तु पाल्नै छोडिसक्न लागिसके। त्यसले गर्दा हामीले पशुपालनलाई चाहिँ एकदम प्राथमिकतामा राखेर यो प्राणी मललाई चाहिँ जोड दियौँ भने त्यसो यो कृषि मल र यो रासायनिक मललाई चाहिँ जोडेर हामीले चाहिँ जो प्राकृतिक मल र रासायनिक मललाई जोडेर चाहिँ कृषि उत्पादन गर्न सकिन्छ। यो भयो भने नै बल्ल हामी आत्मनिर्भर हुन्छौँ, रोजगार रहन्छ र बल्ल चाहिँ हामी समुन्नत रहन सक्छौँ। अहिले आर्थिक अवस्था चाहिँ बिग्रिरहेको अवस्था, यसलाई चाहिँ सुधार्नलाई जानुको सट्टा यो अफवाह फैलाएर नेपाल चाहिँ श्रीलङ्का हुँदैछ के छ यस्तो भन्नेदेखिमा मान्छेहरू चाहिँ उपभोक्ताहरूमा पनि चाहिँ आशंका पैदा हुने, लगानीमा पनि आशंका पैदा हुने र यो चाहिँ आर्थिक अवस्था चाहिँ एउटा सशङ्कित अवस्था रहिरहेको छ र यसलाई ढुक्कसँग लगानी गर्ने वातावरण बनाउनुपर्छ र जब चाहिँ साना उद्योगहरू चल्छ, उत्पादनहरू हुन्छ, अन्य चाहिँ रासोहरू उठ्छ र चाहिँ हाम्रो चाहिँ आर्थिक उन्नति हुन्छ र आर्थिक रूपमा चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ। र यो जुन अहिलेको चाहिँ सङ्कट छ यसको समाधान भनेको नै हाम्रा उद्योगहरू, हाम्रा उपभोक्ताहरू, हाम्रो बजारहरू चाहिँ चलायमान हुनुपर्छ, जो हुन सकिरहेको छैन भन्दै मेरो चाहिँ भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। माननीय दुर्गा गुरुङ, समय 5 मिनट। त्यसपछि माननीय गोपाल भट्टराई। सम्माननीय अध्यक्षज्यू, नवनिर्वाचित माननीयज्यूहरूमा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। अर्थमन्त्रीज्यूले यही फागुन 24 गते सदनमा पेश गर्नुभएको आर्थिक 2081-82 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि म आफ्ना केही धारणा राख्न चाहन्छु।
उभिएकी छु। अर्थमन्त्री, यो चालु आर्थिक वर्षको बजेट छलफलमा हामीले राखेका सुझावहरूलाई स्वीकार गर्दै 3 महिना अगाडिदेखि नै आगामी आर्थिक वर्षको बजेटबारे छलफलको सुरुवात गर्नुभयो। सांसदहरूको काम कानुन बनाउने मात्र होइन, राज्यले अङ्गीकार गर्ने मूल नीतिहरूको तर्जुमा गर्ने तथा सरकारले वर्षैपिच्छे ल्याउने नीति तथा कार्यक्रम र बजेट निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि हो भन्ने कुरालाई पुष्टि गर्दै यो नयाँ परम्पराको थालनी भएको छ। म अर्थमन्त्रीज्यूको यो कामको प्रशंसा गर्न चाहन्छु र अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन पनि चाहन्छु। सम्मान्य अध्यक्षज्यू, अर्थमन्त्रीज्यूले 23 पेजको अत्यन्तै खँदिलो र गहकिलो पुस्तिकामा विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामा सदन समक्ष पेश गर्नुभएको छ। अहिलेको हाम्रो आर्थिक अवस्थाको सटिक विश्लेषण र आगामी वर्षमा गरिने क्रियाकलापका प्रक्रिया सहित उल्लेख गर्दै 29 वटा बुँदामा यो आएको छ। यसले सबै विषय र क्षेत्र पनि समेटेको छ भन्ने मलाई लागेको छ। त्यसैले म यसको समर्थन गर्दछु र समयलाई ख्याल गर्दै एउटा दुईटा सुझाव राख्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, हाम्रो देश सानो छ तर प्राकृतिक स्रोत र सम्पदाले ठुलो र धनी पनि छ। स्रोत र सम्पदाले देश धनी हुने, त्यही देशका बासिन्दा हामी चाहिँ गरिब किन? माटो चित्र हेरौँ त हाम्रो जल सम्पदाले हजारौं मेगाबाट बिजुली दिन सक्छ। मिनरल वाटर भन्दा शुद्ध पानी हामी बाहिर नियत गर्न सक्छौँ। हाम्रो वन जङ्गलले ठुलो मैमानामा अक्सिजन दिएर दुनियाँलाई बचाइरहेको छ। हाम्रो जमिनले भारी मात्रामा खाद्यान्न उत्पादन गर्न सक्छ। हाम्रा जडीबुटी बाहिर लगेर औषधि उद्योग चलिरहेका छन्। सम्मान्य अध्यक्षज्यू, हाम्रो प्राकृतिक सुन्दरता तुलनामा छ जसले संसारलाई नै हामीतिर तान्न सक्छ। हाम्रो सामाजिक संस्कृति अवस्थाले धेरै अध्यता र धार्मिक आस्था बोक्ने मानिसहरूलाई यहाँ ल्याउन सक्छ। तर पनि किन यस्तो भइरहेको छैन? हामीले हाम्रा प्राकृतिक स्रोत र सम्पदालाई ठिक ढङ्गले प्रयोग गर्न जानेनौँ कि ठिक ढङ्गले प्रयोग गर्न सकेनौँ। संसारका ठुला मरुभूमिहरू हराभरा हुने, ठुला सहरमा विकसित हुने र खरबको आर्थिक आम्दानी गर्न सक्ने हाम्रा हराभरा र उत्पादनशील जमिन चाहिँ बाँझै रहने र मरुभूमिमा परिणत हुँदै जाने हाम्रा दाजुभाइ दिदीबहिनी र छोराछोरीहरू तिनै हिजोका मरुभूमिमा गएर रोजगार। सम्मान्य अध्यक्षज्यू, मलाई 1 मिनट थपिदिनु होला। रोजगार गरी खोज्नुपर्ने अनि तिनैले पठाएको रेमिटेन्सले आफ्नो परिवार तथा देशको अर्थ त धान्न पर्ने जस्तो अत्यन्त विडम्बनापूर्ण अवस्थामा हामी छौँ। अर्थमन्त्रीज्यूले जुन ढङ्गले आगामी बजेटका सिद्धान्त र प्राथमिकतालाई किटाणु गर्नुभएको छ, यो दयनीय आर्थिक अवस्थाबाट देशलाई मुक्त गराउन यही अनुसार नै नीति तथा कार्यक्रम र बजेट आउनुपर्छ भन्ने मलाई लागेको छ। सम्मान्य अध्यक्षज्यू, म राष्ट्रिय सभाको सदस्यका साथै नेपाली काङ्ग्रेसका आदरणीय स्वर्गीय नेता बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादका नेपाली काङ्ग्रेसको आदर्श लक्ष्य हो। यो समाजवाद नेपाली जनताको स्वीकार गर्न सक्ने समाज व्यवस्था हो। बीपीले भन्नुहुन्थ्यो रे, नेपाल किसानको मुलुक हो जसले किसानको भलो गर्छ। गाउँलाई चिनेको छ, गाउँमा बस्ने मानिसको अवस्था बुझेको छ र गाउँको भलाइको नीति लिन्छ। सम्मान्य अध्यक्षज्यू, गाउँको विकासको कार्यक्रम बनाउँछन्, त्यही नै समाजवादी नीति र कार्यक्रम हो। त्यसरी नै गाउँलाई जोड दिँदै यहाँ भन्नुहुन्थ्यो रे, नेपाल गाउँको गाउँ हो र नेपालको विकास
भन्नु नै गाउँको विकास हो। माननीय गोपाल भट्टराई, समय 5 मिनट। त्यसपछि माननीय माया प्रसाद शर्मा। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम त भर्खरै निर्वाचित भएर यो सदनमा आउनुभएका सम्पूर्ण माननीयज्यूहरूलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै भर्खरै पुनर्गठित मन्त्री परिषदका प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्रीहरूलाई बधाई र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, 2081 सालको बजेटका प्राथमिकता र सिद्धान्तहरूमा छलफलको चरणमा छौँ। हाम्रो बजेटको प्राथमिकता समाजवाद उन्मुख अर्थव्यवस्थामा आधारित हुनुपर्ने हो। त्यसतर्फ यसले राम्रो गरी सम्बोधन गर्न सकेको छैन। अहिले हाम्रो मुलुकको अर्थव्यवस्थालाई दलाल नोकरशाही पुँजीवादको प्रभाव बढिरहेको छ। राष्ट्रिय पुँजीको विकासमा त्यसले बढी प्रभाव पारेको छ। हाम्रो समग्र अर्थतन्त्रलाई नै प्रभाव पारेको छ। त्यसको ज्वलन्त उदाहरण हो एनसेल प्रकरण। लगानी भित्रियो तर त्यसमार्फत आर्जित पैसा पैसा त गयो, राज्यलाई तिर्नुपर्ने समेत नतिर्ने अवस्थाले हाम्रो जस्तो अल्पविकसित राष्ट्रको हालत के होला। त्यसकारण यस्तो लगानी भित्रिन दिनु हुँदैन। विदेशी लगानी भित्राउँदा देशमा रोजगारी सिर्जना हुने तथा राज्य नियन्त्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। अध्यक्ष महोदय, हामी आगामी आर्थिक वर्षको चर्चा गर्दा चालु वर्षको सिद्धान्त र प्राथमिकतामा तर्फ पनि ध्यान जानुपर्छ जस्तो लाग्छ। 2080 सालको प्राथमिकता र सिद्धान्तको बुँदा नम्बर 10 मा निजी क्षेत्रलाई आर्थिक वृद्धिको सम्भागको रूपमा विकास गरिनेछ र गैर आवासी नेपालीको सिप पुँजी र प्रविधिलाई आकर्षित गरेर लगानी दूतको रूपमा परिचालन गर्ने नीति लिनेछ भनिएको थियो। त्यसको प्रगति के छ? सामान्य समीक्षा हुनु जरुरी छ। नेपालमा अहिले पनि 60% भन्दा बढी जनशक्ति कृषिमा भर पर्दछ। कृषिको आधुनिकीकरण अहिलेको प्रमुख कार्य हो। त्यसतर्फ कुरा त उठेका छन्, तर योजनाबद्ध काम हुन सकेको छैन। अहिले पनि उत्पादन लागत बढी छ। त्यो उत्पादन पनि बजारीकरणको अवस्था कमजोर छ। अहिले पनि किसानले उत्पादन गरेको दुधको मिल्क होलिडेको अवस्था छ। त्यसकारण उत्पादन र बजारीकरणको उचित व्यवस्थापनको लागि तत्काल पहल आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसो भएन भने नैराश्यता बढ्ने र अझ बढी जनशक्ति पलायन हुने खतरा रहिरहन्छ। सिद्धान्त र प्राथमिकताको प्राथमिकता विद्युत व्यापार बनाइएको छ। यो समस्याको पूर्ण समाधान होइन। विद्युत उत्पादन र खपतको योजना बनेर मात्र देशमा रोजगारी सिर्जना हुन सक्छ। त्यसकारण विद्युत खपतको लागि उद्योग नीति वातावरण आवश्यक छ र मात्र त्यसले रोजगारी समेत सिर्जना गर्न सक्दछ। त्यसतर्फ सिद्धान्त र प्राथमिकतामा सम्बोधन हुन सकेको छैन। अहिलेको आवश्यकता कृषिको आधुनिकीकरण नै प्राथमिक रूपमा हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने मात्रै
60% भन्दा बढी किसानहरूको ले त्यसमा सहभागिता भएको हुनाले उनीहरूको प्राथमिकतामा त्यो पर्नुपर्छ, त्यो परेको देखिएन, त्यसतर्फ ध्यान जानुपर्छ भन्ने भनाइका साथ मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद। माननीय माया प्रसाद शर्मा, समय 8 मिनट। सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री लगायत मन्त्री सबै माननीय मन्त्रीज्यूहरू र निर्वाचित हुनुभएका सबै राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरूलाई हार्दिक बधाई सहित सफल कार्यकालको भव्य शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी विनियोजित विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामा छलफल गरिराखेका छौँ र केही सजिलो केही अप्ठ्यारो हामीलाई सजिलो भएको छ, किनभने हामी सत्ता पक्षमै छौँ। अब कतिपय अलि अप्ठ्यारो परेको छ, यसलाई समर्थन गरौँ विरोध गरौँ, पहिले समर्थन गरेले विरोध गर्न अप्ठ्यारो, पहिले विरोध गरेले समर्थन गर्न अप्ठ्यारो परिआएको छ। मैले के बुझेको छु भने यो सर्वसम्मत पारित हुन्छ भन्ने बुझेको छु र सबैले विरोध गर्दा गर्दा समर्थन गर्दा गर्दा भन्दा कुनै विरोध गरे पनि अर्थ नहुने, कुनै समर्थन गरे पनि अर्थ नहुने, यसकारणले यो सर्वसम्मत हुन्छ भन्ने मलाई लागेको छ। र यो हुँदाखेरि हामी जो यहाँ उपस्थित छौँ, मैले यो यसो हेर्दाखेरि हामी धेरै राष्ट्रिय सभाको गरिमा बढेको छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। केही मान्यज्यूहरू महत्त्वपूर्ण मान्यज्यूहरू उपस्थित हुनुहुन्छ, सबै महत्त्वकै छौँ, फेरि हामी नमहत्त्वका पनि होइनौँ, आज थप पनि। यसको आज केही गरिमा बढाउनका लागि महत्त्वपूर्ण उसको मान्यज्यूहरूको उपस्थिति छ। यसको कतिपय यसलाई अप्ठ्यारो भयो भन्दै असजिलो व्यक्त गर्दै जाने कुरालाई भन्दा यसलाई गरिमा कसरी बढाउने, अगाडि बढाउने, प्रभावकारी कसरी बनाउने, राष्ट्रिय सभा अनिवार्य आवश्यकता हो भन्ने कुरा कसरी बनाउने भन्ने कुरामा जोर गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही आशा र अपेक्षा गरेका छौँ र छलफल सकारात्मक ढङ्गले गइराखेको स्थिति देख्छु। र यो प्राथमिकता सिद्धान्त र प्राथमिकताको हिसाबले हामीले यो सरकारले गरेको नयाँ काम भनेको आयो बाघ हालौँ कला भनेर भन्ने हाम्रो एउटा उखान छ। उति बेलै छलफल गर्ने, प्राथमिकताको बारेमा छलफल, नीति तथा कार्यक्रमको बारेमा, बजेट छनौटको बारेमा, कार्यान्वयनको बारेमा एकैपटक छलफल गर्ने पद्धति प्रक्रिया लामो समयदेखि जो बद्ध संसदवादी पद्धति थियो त्यो आज अलि प्रगतिशीलतिर गएको छ। किनभने हामीले 3 महिना अगाडिदेखि नीति तथा कार्यक्रमका उसको सिद्धान्त तथा प्राथमिकतामा हामी छलफल गर्न गइराखेका छौँ। यसले धेरै सुधार गर्न सक्ने स्थिति सिर्जना गरेको छ, परिमार्जित गर्न सक्ने, थपघट गर्न सक्ने विधिको विकास गरेको स्थिति छ। र यसले अर्कोतिर भन्दा यसले अलि निश्चित गरेको जस्तो मलाई लाग्छ, हैन? करिब सङ्घ, प्रदेश र स्थानीय तहमा पनि केही निश्चित गरेको मापदण्डहरू निश्चित गरेको जस्तो देखिन्छ। यसकारण यो नयाँ हो भन्ने मलाई लागेको छ। र यो सिद्धान्त तथा प्राथमिकताका विषयमा पहिलो हामी सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्ने, त्यसपछि नीति तथा कार्यक्रम, बजेट विनियोजित र कार्यान्वयन, यिनी 4वटा श्रृङ्खलामा छलफल, बजेट हाम्रो देशको बारेमा छलफल हुने गर्छ। सिद्धान्त र नीति अलि कस्तो छ भनेर भन्ने कुरालाई पहिलो लिने, त्यसपछि नीति कार्यक्रम कस्तो बनाउँछौँ, बजेट कसरी विनियोजित गर्छौँ र कार्यान्वयन प्रक्रियामा लिँदाखेरि सफल भयो कि भएन भनेर भन्ने कुरा देखा पर्छ। यिनीमा हामीले हेर्छौँ र यसलाई कार्यान्वयन यसको यो उसको सिद्धान्त त यसलाई प्राथमिकता दिँदाखेरि नेपालको संविधानको परिकल्पना गरेको लोक कल्याणकारी राज्यको अवधारणा यसले समेट्नुपर्छ। हाम्रो संविधानले के भन्न खोजेको छ, कता जान खोजेको छ, के देखाउन खोजेको छ, यसलाई यसले एउटा केही समेट्नुपर्छ। नीति सिद्धान्त प्राथमिकताले त्यतातिर ओरिएन्टेसन हुनुपर्छ। अब समाजवाद उन्मुख आर्थिक प्रणालीको जग निर्माण गर्ने हामीले यसको प्राथमिकतामा राख्नुपर्छ।
हामी संविधान त हामीले सर्वसम्मत ढङ्गले संविधानमै के लेखेका छौँ भने समाजवाद उन्मुख राज्य संरचना भनेका छौँ। यो राज्य संरचना त्यता जानका निमित्त यसले ओरिएन्टेसन गर्नुपर्छ। तीव्र विकास एउटा विकास निर्माणको जग यो जनआकाङ्क्षा छ, यसले जग हाल्नुपर्छ भन्ने जो जनआकाङ्क्षा छ यसले समेट्नुपर्छ। आत्मनिर्भर अर्थतन्त्रको विकासद्वारा तीव्र बेरोजगारी समस्याको हल गर्नेतिर यसले प्राथमिकता पाउनुपर्छ र त मात्र यसले के गर्छ भने अगाडि बढ्नका निमित्त केही एउटा बाटो खोल्छ। र हामीसँग संसद एउटा संहिता छ, त्यसमा सङ्घ प्रदेश र स्थानीय तह छ, यसलाई उचित सम्बोधन गर्ने कुरामा ध्यान दिनुपर्छ। कार्यान्वयन गर्ने पक्ष तल छ, तल नै रकम बढी जाने कुरामा विशेष जोड गरेर लिनुपर्छ स्थानीय तहमा प्रदेशमा। यो गर्यो भने नीति निर्माण सङ्घले र त्यसपछि गएर कार्ययोजना प्रदेशले, कार्यान्वयन स्थानीय तहले गर्यो भने प्रभावकारी हुन्छ र हाम्रो संहिताको मर्मअनुसार अगाडि बढ्न देखिन्छ। र यसले उल्लेख गरेका विषयहरूमा निजी क्षेत्र र लगानी प्रवर्धनमा जोड गरेको छ, उठाउन खोजेको छ। यसले समस्या यहाँ छ, यसलाई समाधान हामीले निजी क्षेत्रमा अलिकता लगानी बढायौँ भने यो अलि अगाडि बढ्न सकिन्छ भन्ने कुरा यो प्राथमिकतामा राखेको छ। सिद्धान्त त यो अगाडि बढाउन खोजेको छ। संहिता र सुशासन प्रवर्धन गर्ने कुरामा उठाउन खोजेको छ। संहितालाई अलिकता मैले पहिले पनि भने माथिदेखि तलसम्म, तल अलि रकम दिनुपर्छ, माथि 3 करोडभन्दा अब छलफलमा आएको सङ्घमा 3 करोडभन्दा माथि, प्रदेशमा 2 करोडभन्दा माथि र तल अब त्योभन्दा जाने हाम्रा साना साना छोटा छोटा योजनाहरू थिए। यसलाई अलिकता यसले संहितालाई उजागर गर्न खोजेको। सामाजिक क्षेत्रको विकास र न्यायमा यसले अलिकता जोड गर्न खोजेको देखिन्छ। सामाजिक क्षेत्रमा हाम्रा समस्याहरू जो छन् तिनलाई उजागर गर्न खोजेको र यसलाई न्याय सम्पादन गर्न सक्ने स्थिति देखा परेको देखिन्छ। दिगो विकास र जलवायु परिवर्तनका विषयहरू जो उठेका छन् यसमा अलिकता उठाउन खोजेको देखिन्छ। दिगो विकास हामी कसरी गर्न सक्छौँ र जलवायु परिवर्तन जसरी भएको छ यसलाई निरूपण कसरी गर्न सक्छौँ भन्ने कुरालाई यसले देखाउन खोजेको छ। कृषिको आधुनिकीकरण र व्यवसायीकरणमा जोड गर्छ। कृषि हाम्रो महत्त्वपूर्ण चिज हो। यो जसले जे भने पनि के हुन्छ, कृषि हाम्रो कृषि, शिक्षा र स्वास्थ्य यिनी महत्त्वपूर्ण विषय हुन् भन्ने मलाई लाग्छ। खाना पाए स्वस्थ उसको यसलाई अलिकता कसरी उठाउन सकिने भनेर भन्ने छ। अन्तर्राष्ट्रिय क्षेत्रको सहयोगको विषयमा उल्लेख गर्न खोजेको छ। यसकारणले मूलतः के देखिन्छ भने नीति कार्यक्रम मध्येको जो आउन खोजेको यसले सिद्धान्त र प्राथमिकतालाई नीति कार्यक्रमको आधार बनाउन जो मद्दत गरेको छ यो सही छ भन्ने मेरो आफ्नो बुझाइ छ। र हाम्रो सञ्चार मन्त्रीजी यहाँ उपस्थित हुनुहुन्छ, माननीय मन्त्रीज्यू। यो सञ्चारमा म छोटो मात्रै भन्छु कि यो राष्ट्रिय सभालाई सञ्चार क्षेत्रले अलिकता न्यूनीकरण गरेको अनुभूति हुन्छ, किनभने सञ्चार उता अलि हल्लाखल्ला हुन्छ, अलिअलि थोरै सानातिना गालीगलौज पनि हुन्छ, थोरै हात मैलो गरेलौँ कि भन्ने जस्तो पनि हुन्छ। यता अलि शान्त छ, यतातिर आउने कम छ। यो सूचना सञ्चारलाई राष्ट्रिय सभातिर आकर्षण गरिदिनका निमित्त हाम्रो मन्त्रीज्यूले विशेष जोड गर्नुहुनेछ, यो देखेर मैले त्यतातिर भने। र अरू यो प्राथमिकता र यो सिद्धान्त र प्राथमिकता जो विषयहरू उठेका र उठाइएका छन् यिनी प्रतिको मेरो समर्थनसहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। बैठक 2080 साल फागुन 29 गते मङ्गलबार बिहान 11:09 बस्ने गरी यो बैठक स्थगित हुन्छ।